सब्सक्राइब गर्नुहोस् नेपालीटेक युट्युब च्यानललाई र प्रेस गर्नुहोस् बेल आइकन हाम्रो नयाँ भिडियोजको जानकारी पाउनलाई। हेलो फ्रेन्ड्स, नमस्ते। मेरो नाम हो राजु। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ नेपालीटेक युट्युब च्यानल। आजको यो भिडियो चाहिँ म तपाईहरुलाई एउटा एप्लिकेसनको बारेमा चाहिँ बताउँदै छु, जुन एप्लिकेसनले चाहिँ अहिले धेरै नै चाहिँ भाइरल भइरहेको छ। जुन एप्लिकेसनमा तपाईले चाहिँ अहिले हेर्दै हुनुहुन्छ धेरै सेलिब्रिटीहरुको फोटो चाहिँ यहाँ चाहिँ बनिरहेको छ कि त्यहाँ बताइरहेको छ कि तपाईहरुले 10 अहिलेको फोटो चाहिँ 10 वर्ष पछिमा कन्भर्ट गरिदिन्छ वन क्लिकमा कि तपाईले 10 वर्षपछि तपाईले चाहिँ कस्तो देखिने हुन्छ त्यस्तै खालको चाहिँ अहिले यो एप्लिकेसनले चाहिँ फोटोज बनाइरहेको छ। यो कुन एप्लिकेसन हो, कसरी काम गर्छ, यदि तपाईले चाहिँ जान्न चाहनुहुन्छ भने आजको यो भिडियोलाई तपाईहरुले चाहिँ अन्त्यसम्म हेर्नु होला। त के मित्रहरु, आउनुस् त आजको यो भिडियो सुरु गरौँ। फ्रेन्ड्स, यो एप्लिकेसनको लिंक चाहिँ डिस्क्रिप्सनमा रहेको छ। तपाईले चाहिँ प्ले स्टोरबाट इजिली डाउनलोड गर्न सक्नुहुन्छ। त्यो कुन एप्लिकेसन हो भने म प्ले स्टोरमा गएर तपाईलाई देखाइदिन्छु है। ओके, तपाईले आफ्नो फोनमा भएको प्ले स्टोरमा जानु होला। ओके, अब यहाँ चाहिँ सर्च बारमा सर्च गर्नु होला फेस एप। यहाँ चाहिँ फेस एप यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। एआई फेस एडिटर यहाँ चाहिँ यो एप्लिकेसन चाहिँ हेर्न सक्नुहुन्छ। ओके, अब यो एप्लिकेसन तपाईले चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ तपाईले इन्स्टलको अप्सन मिल्नेछ। यहाँ चाहिँ तपाईले चाहिँ इन्स्टल गर्नु होला। यहाँ अपडेट पनि आएको छ एप्लिकेसनको। यहाँ चाहिँ म अहिले चाहिँ अपडेट गर्दिन। यहाँ चाहिँ तपाईले बताउँदै छु कि यो कसरी काम गर्छ भने यो एप्लिकेसनको चाहिँ 100 मिलियन भन्दा बढी डाउनलोड्स रहेको छ। यहाँ चाहिँ अब यो एप्लिकेसनको बारेमा तपाईले रिड मोडमा क्लिक गरेर तपाईले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यो एप्लिकेसनको बारेमा रिड मोडमा चाहिँ क्लिक गरेर। ओके, यहाँ चाहिँ डाउनलोड्स यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। 100 मिलियन प्लस यहाँ चाहिँ डाउनलोड आएको छ। एप्लिकेसनको साइज यहाँ पनि हेर्न सक्नुहुन्छ। यो सबै यहाँबाट तपाईले चाहिँ हेर्न सक्नुहुन्छ। ओके, त यो एप्लिकेसनलाई म तपाईलाई ओपन गर्छु कि। ओके, फेस एप। ओके, अब यहाँ त ग्यालरी फेसबुक यहाँ हेर्न सक्नुहुन्छ। यहाँ ग्यालरीमा फोटो छ भने तपाईले चाहिँ डाइरेक्टली ग्यालरीबाट तपाईले चाहिँ फोटो लिन सक्नुहुन्छ। छैन भने तपाईले चाहिँ फेसबुकबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। म आफ्नो ग्यालरीबाट नै एउटा चाहिँ फोटो चाहिँ लिनेछु। ओके, यहाँ चाहिँ म आफ्नो एउटा चाहिँ फोटो चाहिँ यहाँ चाहिँ राख्ने छु। ओके, अब यहाँ चाहिँ म आफ्नो एउटा यो फोटो चाहिँ लिँदै छु। यहाँ चाहिँ केही छ नि, यहाँ तपाईको यहाँ प्रोसेसिङ लिनेछ र तपाईको फोटो चाहिँ यहाँ बनेर यहाँ चाहिँ आउनेछ। ओके, यहाँ चाहिँ केही छ नि, यहाँ प्रोसेसिङ लिनेछ। यहाँ हेर्न सक्नुहुन्छ कि यहाँ लोडिङ यहाँ चाहिँ भइरहेको छ। अब यहाँ चाहिँ फिल्टर यहाँ फोटोजमा यहाँ चाहिँ लागेको छ। अब यहाँ तपाईले चाहिँ हेर्न सक्नुहुन्छ कि तपाईको फोटोज यहाँ आइसक्यो। जुन तपाईले चाहिँ बनाउन चाहनुहुन्छ, बियर्ड बनाउन चाहनुहुन्छ, बोडो बनाउन चाहनुहुन्छ भने यहाँबाट तपाईले चाहिँ बनाउन सक्नुहुन्छ। अब यहाँ चाहिँ म ओल्डमा क्लिक गर्छु। फेरि केही छ यहाँ चाहिँ लोडिङ हुनेछ। अब यहाँ हेर्न सक्नुहुन्छ कि बुढो जस्तो मेरो चाहिँ यहाँ फोटो चाहिँ बनिसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ। र यङ बनाउन चाहनुहुन्छ भने यङमा तपाईले चाहिँ क्लिक गर्नु होला। ओके, अब यहाँ यङ जस्तै यहाँ तपाईले चाहिँ फोटो चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। ओके, अब यो चाहिँ म यहाँ चाहिँ क्यान्सल गर्नेछु। अब यहाँ अर्को हेर्नेछु। यहाँ चाहिँ स्माइलिङ फेस यहाँ तपाईले चाहिँ बनाउन चाहनुहुन्छ भने स्माइलिङमा तपाईले चाहिँ यहाँ क्लासेस म क्लिक गर्नेछु। अब यहाँ तपाईले हेर्न सक्नुहुन्छ कि स्माइलिङ यहाँ चाहिँ फेस बनिसकेको छ। ओके, क्यान्सल गर्छु। अब यहाँ बियर्ड बनाउन चाहनुहुन्छ, दाढी लाउन चाहनुहुन्छ भने यहाँबाट तपाईले चाहिँ दाढी पनि लाउन सक्नुहुन्छ। ओके, सही हो। यो चाहिँ प्रो भर्जनमा मात्रै यहाँ चाहिँ तपाईले प्रो भर्जन बाई गर्न सक्नुहुन्छ यदि तपाईलाई राम्रो लाग्छ भने। म भन्छु कि नगर्नु होला यो प्रो भर्जन बाई। ओके, त यहाँ यो चाहिँ बनिसकेको छ। अब यहाँ चाहिँ अप्लाईमा क्लिक गर्छु। अब यहाँ चाहिँ डाउनलोडमा क्लिक गरेर यो एप्लिकेसनलाई म यहाँबाट चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। अब चाहिँ डाउनलोड भइसकेको छ। ओके, यही फोटोले तपाईले अझै बनाउन चाहनुहुन्छ भने यहाँ चाहिँ फोन दिएको छ। यहाँ फोनमा क्लिक गरेर तपाईले चाहिँ बनाउन सक्नुहुन्छ।
यहाँ चाहिँ स्टाइल्स यहाँहरू यहाँकै दिएको छ। यहाँ जस्ट म कुल स्टाइलमा क्लिक गर्छु। ओके, फेरि केही छन् यहाँ चाहिँ प्रोसेसिङ लिने छ। यहाँ चाहिँ धेरै यहाँ चाहिँ यो फिल्टर्सहरू आइरहेको छ जुन कि तपाईँले केटाले तपाईँले चाहिँ केटी जस्तो पनि बनाउन सक्नुहुन्छ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ धेरै छ जुन तपाईँले चाहिँ राम्रो लाग्छ त्यो तपाईँले चाहिँ यहाँबाट बनाउन सक्नुहुन्छ। यहाँ चाहिँ अब हेर्न सक्नुहुन्छ यहाँ चाहिँ भनिसकेको छ। यहाँ चाहिँ लेआउट्स यहाँ दिएको छ। यहाँबाट तपाईँले चाहिँ 3-4वटा फोटोलाई तपाईँले चाहिँ एक ठाउँमा तपाईँले चाहिँ मिलाउन सक्नुहुन्छ। यस्तै गरेर तपाईँले चाहिँ यो फेस एपलाई तपाईँले चाहिँ युज गर्न सक्नुहुन्छ र बच्चालाई तपाईँले बुढा मान्छेलाई तपाईँले बच्चा जस्तो तपाईँले चाहिँ फोटोज बनाउन सक्नुहुन्छ। हस् त आजको भिडियो चाहिँ यति नै। यदि यो भिडियो तपाईँलाई राम्रो लाग्यो भने प्लिज लाइक गरिदिनु होला र आफ्नो साथीभाइले पनि सेयर गरिदिनु होला। र तपाईँहरू यो च्यानल नयाँ आउनु भएको छ भने भिडियोजको तलतिर तपाईँले चाहिँ रातो कलरको सब्सक्राइब बटन हेर्न सक्नुहुन्छ। त्यहाँ क्लिक गरेर यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनमा प्रेस गरेर अल नोटिफिकेसन सिलेक्ट गरिदिनु होला। त्यसैले के हुन्छ कि मेरो नयाँ नयाँ टेक्निकल भिडियोजहरूको इन्फर्मेसन तपाईँले चाहिँ सबैभन्दा पहिले नै पाउन सक्नुहुन्छ। र कुनै पनि कन्फ्युजन छ भने तपाईँले कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। ओके, thanks for watching and goodbye bye.